आज सायोमीको ठ्याक्कै राइस फिडिङ है ल हामी चाहिँ यहाँ सायोमीको लागि चाहिँ रेडी भएर बसेका छौँ आउनुहोस् यहाँ सायन ऊ बहिनीको खाना खुलाइ है भात खुलाइमा हामी आमाले खुवाउँदा हुन्छ के हो बाउ आमाले हो जेठोबाट सुरु गर्नु यसको टोपी छैन यसको यहाँनिर अड्काउनु छैन नि टाउको यस्तो गरिरहेछ त्यो अड्काउने भयो नि त्यसरी बस्छ सिराइ चाहिन्छ कि सानो पछाडि ल देखाइदियो ल ल रोजलाई पनि के गरेको देखाइदिनु नि एकचोटि दाइकोमा भइहाल्छ यो भइहाल्यो तपाईँको घरमा पनि देखाउनु न फेसबुकबाट होइन एकैछिन क्या लाइभ देखाउनु फेसबुक अगाडि हुर्किन्छ म फोन आयो फेरि यहाँ बसेर फोन गर्दा नि हुन्छ नि त म त्यहीँ छ चम्चा चम्चा त्यही छ खोइ त खाने कुरा त्यही हो खाने ऊ त त्यो मेन हो त्यो मेन हो तपाईँले चाहिँ अनि यो त तपाईँ भएन रहेछ नि त यो त चटाई मात्रै दिनु न अलिकति हालिदिनु पानी ल सबै हैन आन्टी त्यो पर्दा अलिकति गर्नु पर्यो लाइट बाला न लाइट उदय अहिले चाहिँ कस्तो राम्रो टिका नि लगाइदिनु पर्यो नि त फर्स्टमा टिका लगाइदिनु छैन र टिका बाबा उ त रेड टिस्यु प्लिज टिस्यु तर हुन्छ ठिक अब टिका लायो आजदेखि है ल तिमीलाई पनि यसको त्यो ल्याइदिनु पर्थ्यो गुडिया चाहिँ दिँदा हुन्छ सायनलाई ल्याउ नि त ल एकदम सायनलाई मान्नु नि पर्यो नि त तिम्रो सायन त्यहाँ ल है भयो ल ल ल 1 2 3 गो अलिक जिब्रोमा अलिकति टसाउनु न ओठमा मात्रै भयो त्यो त पछाडि सिरानी जस्तो छैन हेरेको हेर्न त्यसले सिरानी जस्तो भयो नि बस्छ नि भइगयो त ओ खायो ल फेरि अलिकति ल बाबा यहीँबाट निकालेर दिनु अब यहीँबाट ल्याइदिनु न ल ल यो चाहिँ अब सायनको तर्फबाट कस्तो लामो लगाइदिनु न लगाइ नै दिनु न अहिले एकछिनको लागि कस्तो राम्रो देखिन्छ यसको सिरानी चाहिँ यहाँ अस्तिकै ठिक रहेछ है खुकुराले त हेर त ल तपाईले त भनेको नाम बनाएछ नि सिरा साइन पनि जाऊ सानो नाम बोल्नु त सानो इट्स ओके सिरानी ल्याइदिनु न बस सानो ल सिरानी मन्टो सिरानी होइन क्या अलि त्यो त्यहाँ त्यसलाई मन्टो उचाल्नै गरी होस् क्या हो त्यस्तो भनेको क्या मैले चाहिँ हो त्यस्तो बसेको हेर नि त्यो ल खै बसी उदयजी त जानु खाने नि त मैले खान दिनु न बल्ल अङ्गल मार न त बाबा ड्याडी खाने नि त यता हेर्नुस् फोटो नि खिच्नु है तपाईँको आमालाई लाइभ गर्नु न दाइ म फोर भिडियो खिचिदिन्छु तपाईँकोबाट जलकोबाट गर्नु न फेभरेट छेमा म हेलो नभन न यो तिमीले हुँदैन जलबाट खिचेर जल खै देऊ म खिचिदिन्छु ल पख्नुहोस् न त अब टिका लगाइदिनु भयो बहिनी देखाउनु फेभरेट छेमा हाय सायन आउने अरे यस्तो तेर्सो खिचिदिनु होइन दाइ भिडियो त तेर्सो न नि ल हाय गर्नुहोस् सायन ल यता हेर न सायन यता हेर हाय भन्दै हाय सायन ल अब उतापट्टि आउनु ए दसैँको पनि धुमा ए हाल्ने नि पाइदिनुपर्छ है म जाने बसे राख्यो क्या है धेरै भयो
यहाँ टेबलमा राखिदिन्छ अहिले गर्दा ल 84 व्यञ्जन होइन ल सायोमी एउटा मात्रै ल्याए पुग्छ कि ल आजदेखि भात खाने भयो सायद आजदेखि भात खाने भयो ठुली भयो नि ल गालातिर नि लाछ स्याहार टिका उसले पुछेको होला हेलो हेलो हजुर आमा भिडियोमा आउनु न एकचोटि ढिलो हुन्छ हेर्नुमै आउनु छिटो आइहाल्नु नि अनलाइनमा निमा दिदीलाई भन्नु कि तपाईँकोमा आउनु छिटो आउनुहोस् ल ल ल मलाई गरिहाल्नु फोन गरिहाल्नु ल है भिडियो कल गर्नु पुच्दिनु पप्पी लेडी पप्पी लेडी सबैजना फर्क्यो नि त के गरेको एकछिन दिन्छ क्या बेबी यता हो बहिनीको छेउमा हो अब त्यहाँ फोटो हाल्नु हुन्छ है मामा त्यहीबाट फोटो हाल्नु हुन्छ मामा ओके सर्किन्छ है बहिनी त्यति मात्रै के जल हो त्यहाँ होइन त्यो छैन छोरी मात्रै हो कि छोरी मात्रै ल खै बाबा खुवाउ न त यो जलकोबाट क्लिक हुँदैन फोटो हुँदैन हुन्छ त्यहाँ हुन्छ सेतोमा हुन्छ सेतोमा अनि खिचेको त ए त्यो भएकै हो सेतो डिजाइन हुन्छ टिका लगाइदिएर खाने हो नि त मैले पनि झन्नै भुले क्यान्सिल पि परे टिका टिका छोरो साइन वर्ष आऊ यहाँ टिका सानो बहिनीको आज भात खुवाए है दिदीले पनि खानुपर्छ नि छोरी ए कति मजाले बसेको क्या त्यही त बसी भएर बसिरहेको यो कस्तो सु है यो चिलाउने लुगामा लागेर बसिरहेछ अर्को चम्चा चाहिने कुन चाहिँ यो हो होइन यता यो स्टिकरलाई फेरि यतिकै लास्ट ओए बप्पी लेरी ओ बप्पी लेरी निल छ है भयो नलाइदिनु ल आजको लगभग सकियो जस्तो उदय भाइ र रेनु रेनु पनि यता सायो त्यही हो नि त्यो यसको चाहिँ ल्याइदिनु पर्छ बिचरा हेरेको हेरे भयो बिचरा उसलाई चाहिँ ल मेरो छोरी ज्ञानी हुनु धेरै नलाइदेऊ टिका धेरै नलाइदेऊ न टिका खान्छ क्या फेरि अर्को मेरो छोरीले पनि ज्ञानी हुनु हस् कस्तो ज्ञानी छ मेरो छोरी धेरै माथि पुग्यो छोरी ल हेर्दैछ है हेर्दैछ कि हेर्दैछ मलाई पुरा यता हेर्नुहोस् अब आउनुभयो मामा आउनु ए मामा आउनु केही भएन नि त बिचरा है सियारा त्यहाँ मामा लगाउने छ नि त यता आउनुहोस् तपाईँ यहाँ म दिन्छु यहाँ आएर खाऊ न त ल यता उदेश टन्नै लाउनु दिन्छु यहाँ आउनुहोस् पहिला यता आउनुहोस् तपाईँ आउनुहोस् त्यति टच भयो उसलाई पनि खुवाउने हो खुवाइदिनु त्यही नुनु यहाँ आएर खाने होस् रेनु बहिनी नलाइदिने हो नलाइदिने हो ए यता आउनु रेनु यता आउनु हुन्छ त्यता
एकछिन लाग्नु जस्तो मात्रै गरिदेऊ न। लाग्यो जस्तै गर्यो यति हात छैन ल ल धन्यवाद केही ल किन्नु पर्यो यता हेर्ने हो चिनी किताब पनि कति धेरै बस्छ। ल बस बस छना कहाँ जाने ल यता आउनुहोस् यता आउनुहोस् सायो थ्याङ्क यू पनि गर्दो रहेछ। यहाँ आउनुहोस् ल ल आजको कार्यक्रम पनि यसको हाम्रो सम्पन्न ल आज हाम्रो सायोमीको खाना भात खुवाइ पनि कार्यक्रम पनि सकिएको छ त्यो सब हेर्दा हेर्दै यत्रो ठुलो भइसकेको छ अब हेर्दा हेर्दै 1 वर्ष फेरि काट्छ ल सबैजनालाई धन्यवाद हाम्रो ब्लग हेरिदिनु भयो तपाईँलाई एकदम छोटा नि